साथीहरू सबैलाई मेरो भ्लगमा स्वागत छ। वेलकम टु माई भ्लग साथीहरू। हामी चाहिँ जिरोकुलो हुँदै धुलीखेल हुँदै होइन पनिपा साँगातिर जाँदैछौँ साथीहरू। साथीहरू के छ हालखबर, के साथीहरू सबैलाई सन्चै छ साथीहरू। अब आज चाहिँ हामी होइन यस्तो भ्लग बनाउनु गइरहेको छौँ साथीहरू होइन। अब हाम्रो देशको विकास बाटोघाटो त्यत्रो तरिकाले विकास भइरहेको अवस्था छ साथीहरू होइन। हामी चाहिँ जिरोकुलोबाट होइन धुलीखेल हुँदै होइन यता पनिपा हुँदै साँगातिर आइपुग्यो भने साथीहरू। अहिले चाहिँ हामी ठ्याक्कै यो साँगा नेपाल पुलिस स्कुल अगाडि आइसकेका छौँ साथीहरू होइन। यो बाटोहरू चाहिँ विकास भइरहेको छ साथीहरू होइन। पुरा कतिमा के यो जेसिबी चलाएर होइन काम भइरहेको छ साथीहरू होइन। काम त धमाधम भट्टाभट होइन। यो त साँगाको नजिक हेरौँ साथीहरू होइन। यो अन्डर पास पनि हुँदैछ साथीहरू होइन। यो चाहिँ नि अब एकदम 10-12 लेनको यो होइन अब यो अन्डरग्राउन्ड प्रस्थान यो अब सबै साथीहरू होइन। यो अब यो बाटोहरू अब चिल्लो पिच हुँदैछ साथीहरू होइन। अनि यहाँ ढल्ने बाटोको कामहरू भट्टाभट भइरहेको छ साथीहरू होइन। त्यो पारी छेउको चाहिँ नेपालको सबभन्दा ठुलो स्कुल त्रिवेणी स्कुल हो साथीहरू होइन। नेपाल पुलिस स्कुल पर त्रिवेणी स्कुल भन्थ्यो होइन। हाम्रो गाडी चाहिँ चट्ट लाएर बाइक चलाउँदै हुनुहुन्छ साथीहरू होइन। अनि मतलब चट पछाडि बसेर भिडियो बनाउँदै ट्याक्क खिचिरहेको छ साथीहरू। अनि हाम्रो टोलीहरू अगाडि बढिरहेको छन् साथीहरू। यो चाहिँ कङ्क्रिट सामनाहरू हो साथीहरू। अनि भट्टाभट ठाउँमा बाटो खनिरहेको छ साथीहरू है। यो रोड एक साइडमा फुटेको एक साइडमा अलिअलि पुरानो रोड छ होइन। फटाफट है काम भइरहेको छ साथीहरू। रफ्तारको पारामा काम भइरहेको छ साथीहरू होइन। है साथीहरू डबल ट्याप गरौँ है, डबल ट्याप आएछ टक्कै अब जाम पनि त्यस्तै छ साथीहरू होइन। डबल ट्याप चाहिँ गर्नु पर्दैन साथीहरू। हल्का रमाइलो साथीहरू ट्याप ट्याप झ्याप झ्याप म्याक्छ कि साथीहरू होइन। लाइक कमेन्ट चाहिँ झ्याप्पी झ्याप होला साथीहरू होइन। यसो मन परेमा तपाईँहरू सब्सक्राइब पनि गर्नु होला साथीहरू। यो एकदम यहाँ त्यो रुममा जाम भएको छ साँगामा के साथीहरू। पुरा रोड अफ रोड छ साथीहरू। अब ठाउँ ठाउँमा टिफरले यो है गिटी पिटाको यो ड्रम पुरा अब यो काम रोडमा भएर छ साथीहरू होइन। बाइक पनि के कम पुरा रफ्तार दिइरहेको छ कि यो जाम साम छाउँदै होइन। अब यहाँ चाहिँ अन्डर पास साथीहरू काम भट्टाभट भइरहेको छ साथीहरू होइन। यस्तो भइरहेको छ साथीहरू। अब यो अब यो 2 वर्ष चाहिँ होला साथीहरू होइन। यो 2083को कानुन चाहिँ तपाईँ भ्याउँछ न यो अर्को वर्षसम्म सकिन्छ साथीहरू। 1 वर्षमा अगाडि सकिँदैन साथीहरू। त्यस कारण तर रोड चाहिँ हुन्छ साथीहरू त्यतिर होइन अलिअलि। यो अनि मान्छेहरू पुरा अब यहाँ फेरि आज के जात्रा पनि साँगामा के पुरा भिड लागिरहेको छ कि साँगामा होइन। रमाइलो भइरहेको छ साथीहरू होइन। त्यो साथीहरू अब यो पुरा भिडियो हेर्नु होला साथीहरू। अब जामै जाम छ साथीहरू होइन। हामीले यसो धुलो खाँदै पुरै मान्छे सेतो भइसक्यो कपाल पुरै अब यो धुलोले पुरै अब मान्छे नै अब नचिन्ने भइसक्यो साथीहरू होइन। त्यहाँले बाइक खतरा बुटुटुटुटु बुलेर हालिरहेको छ साथीहरू होइन। अब यहाँ भिडियो हाल्ने साथी फेरि अब यहाँ जात्रा छ साथीहरू जात्रा कि अब यो बिस्की जात्रा भन्ने जस्तो अब यो साँगामा ठुलै जात्रा छ साथीहरू होइन। राम्रै छौँ फेरि यताबाट पुल बन्दा छ साथीहरू होइन। जात्रामा हजारौँ भिड छ साथीहरू। हामी चाहिँ बाइकमा पुरा दाइ भाइ पुरा कुद्दैछौँ साथीहरू। अब यता फेरि ट्राफिकको चेकिङ भइरहेको साथीहरू अब होइन। अब हाम्रो देशमा अब गन्जो ट्राफिकहरू कमी छैन साथीहरू। ठाउँ ठाउँमा विरोध गरिहाल्छ साथीहरू। पुरा ट्राफिक अब यहाँ हामी अब गन्जोले भइहालेको पुरा अब त्यो मापासी सिकाएर चाहिँ मापासी गन्जोहरू त केही थाहा हुन्न मापासी सिक फेरि उताबाट साँगा शिव मन्दिर पुग्छ साथीहरू नि त। र अब सनसेट हुँदैछ साथीहरू सनसेट है साथीहरू सनसेट हुँदैछ पुरा माथि। अब पुरा पुल चाहिँ बाटो माथिबाट खतरा छ कि साँगा फेरि पुरा अनि शिवको मूर्ति साथीहरू छ। यो साँगाको मूर्ति भन्छ साथीहरू। यो साँगाको मूर्ति चाहिँ त्यो बनाउने मान्छेकै फेस भएको मूर्ति हो क्या साथीहरू। अब हेर्नुहोस् यहाँ साँगा रोड यस्तो छ साथीहरूलाई पुरा डिले बाटो छ साथीहरू। पिच पनि छैन साथी भत्किया छ। त्यसमा कन्क्रिट वायर लगाएर पुरा रोडको लेन्थ पनि बढाएको छ साथीहरू होइन। हामी पुरा अब यहाँ पुरा धुलो धुवामा खाँदै गइरहेको छौँ साथीहरू है। ल साथीहरू है एकदम इन्जोय गर्नु होला साथीहरू। रमाइलो क्या साथीहरू। मैले पुरै अब खास यो बाटो देखाउँदै भिडियो बनाएको क्या साथीहरू। त्यो अब धुलो छ साथीहरू लिएर आउँदैन साथीहरू होइन। त्यो पनि हामी कम छैन साथी धुलो खाँदै ल चस्मा पनि लाग्छ साथीहरू। यहाँ नै छौँ साथीहरू है। ल बाइक दौडिरहेको छ रफ्तार है। यताबाट पनि धुलो उताबाट पनि धुलो साथीहरू। र मैले केही देखाएको छ साथीहरू है। ल मलाई यो भिडियो कस्तो लाग्यो होला है। अब हाम्रो देशको विकास हुँदैछ साथीहरू। यो बाटो चाहिँ अब 1 वर्षपछि चाहिँ राम्रो बन्छ साथीहरू चिल्लै हुन्छ साथीहरू होइन। हाम्रो धपाधम हे
त्यही नभए चाहिँ साथीहरू अब यस्तै छ साथीहरू है अब जाने माने त्यस्तो काम पनि त्यस्तो भइरहेको छ साथीहरू साथीहरू दाइ चाहिँ यहाँ ब्लुटुथ कुदाएको छ साथीहरू है ल यहाँ दाइ यहाँ हाँस्दै हुन्छ रमाइलो गर्दै हुन्छ है ल अब हाम्रो दाइले पनि यहाँ सब्सक्राइब हानिदिनु ल है साथीहरू मलाई सब्सक्राइब गर्नु होला साथीहरू मन पऱ्यो है भिडियो मन पऱ्यो भने मात्रै सब्सक्राइब गर्नु होला नत्र लाइक कमेन्ट छैन होला साथीहरू सबै साना स्टुडेन्ट युट्युबर मिलेर यहाँ भिडियोहरूलाई सपोर्ट गर्नुपर्छ साथीहरू है ल सबैको सपोर्ट बिना के हुन साथीहरू है ल सबैलाई सपोर्ट गर्नुपर्छ युट्युबमा है साथीहरू ल सब्सक्राइब गर्नुपर्छ साथीहरू अब म पनि मोबाइलबाट साथीहरू होइन भोलिपछि ल्यापटप किनेपछि खतरा भिडियो बन्छ साथीहरू होइन है साथीहरू ल ल ल कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियो लाइक कमेन्ट सब्सक्राइब गर्नु होला साथीहरू है काम भटाउनु भएको छ साथीले यो धुली खेल्दै साँग पनि कटिसकेको लगभग साथीहरू होइन कस्तो लाग्यो साथी डोजहरू बेसी भएर चढ्नुहुन्छ साथीहरू होइन हाम्रो अब डेली आइरन गइरहने ठाउँ हो साथीहरू अब 1 वर्षमा कम्प्लिट हुन्छ साथीहरू अब लगभग 45% चाहिँ काम कम्प्लिट भएको छ साथीहरू अब त यो बेस गाडीहरू जान्छ होइन अलिक गाडी छ ल्याइलाम जाम पनि हुन्छ साथीहरू मेन त यो बसहरू मन लागि गर्छ नि त्यही हो ल साथीहरू ओके साथीहरू